संसार। साथीहरु नमस्कार। आज फेरि मैले तपाईहरुलाई छुट्टै विषयमा एउटा सानो भिडियो बनाऊ भनेर सोच आयो। देशमा विद्यमान अवस्था अनि देशमा आर्थिक तपाईहरुले देख्नु भएको सिचुएसन जुन छ त्यसमा आधारित भएर मैले समय सापेक्ष कहिलेकाहीँ बनाउने गर्दछु। अक्सर म यो मौद्रिक नीति र वित्तीय संस्था र फाइनान्शियल ट्रान्ज्याक्सनसँग सम्बन्धित कुराहरुमा चासो राख्ने भएको हुँदा अझ मेरो रुचिको विषय भएकोले म विषयमा उजागर गर्ने प्रयास गर्छु। साथै देशको आर्थिक गतिविधिलाई लिंक गर्ने आफ्नो बुझाइलाई तपाईहरु सामु प्रश्न पार्नेछु। कहिलेकाहीँ इन्डिकेटर्सको हिसाबमा, कहिलेकाहीँ टेक्निकल कुराहरुमा, कहिलेकाहीँ चाहिने आफ्नो अभिव्यक्ति मैले शेयर गर्दै आएको छु। आज मेरो एउटा विचार कस्तो छ भन्दाखेरि हामीले अहिले देखेको अवस्था देखेका छौं। बजारमा लिक्विडिटीको अवस्था छ र बजारमा शेयर बजार पनि झरेको अवस्था छ। बजारमा बैंक तथा वित्तीय संस्थाले बजारमा लोन कर्जा नदिइरहेको अवस्था पनि देख्छौं। साथै चाहिने बचतहरु कम भएकोले बैंकहरुको भागदौड बढेको अवस्था पनि देख्छौं। वास्तवमा स्थिति के हो र यो समस्या कसरी आउँछ र समाधान के हो भन्ने हिसाबमा हामीले बुझ्नुपर्छ। अब रह्यो कुरा हामी सर्वप्रथम आयातमा आधारित अर्थतन्त्रमा बाँच्छौं र स्वार्थमा आधारित अर्थतन्त्रमा निर्भर नेपालीहरु हौं अनि त्यसपछि हामी नाफामुखी अर्थतन्त्रमा बस्ने गर्दछौं। अब आयातमा आधारित अर्थतन्त्र, स्वार्थमा आधारित अर्थतन्त्र अनि नाफामा आधारित अर्थतन्त्रमा के समृद्धि भनेको सम्पन्नता भन्दा सम्पन्नता नआइकिन कसरी समृद्धि आउँछ भन्ने कुरा हो। अर्थात सेल्फ सफिसिएन्सी नभइकिन हामीले समृद्धि कसरी आउँछ भन्ने मेरो बुझाइ मैले बुझ्न नसकेको विषय अझै पनि छ। पहिले हामीले सेल्फ सफिसिएन्सीको कुरा गर्न जरुरी छ। अर्थात जुन समृद्धिको यात्रा छ त्यो समृद्धि हामीले भने जस्तो समृद्धि आउँदैन। हाम्रो लक्ष्य भनेको सेल्फ सफिसिएन्सी पहिलो लक्ष्य हुनुपर्छ। सेल्फ सफिसिएन्सी फर्स्ट। हामी सम्पन्न हुन जरुरी छ। हाम्रो लक्ष्य सम्पन्नता हो। सम्पन्नता पछि समृद्धिको लक्ष्य हुनुपर्छ। त्यसैले लक्ष्य समृद्धिको लक्ष्य भ्रामक छ। त्यसैले समृद्धिको लक्ष्य हामीले सम्पन्नता चाहिने पहिले प्राप्ति गर्नुपर्ने हुन्छ। अब जहाँसम्म विद्यमान कुरा छन् यो बजारमा कर्जा लिक्विडिटीको समस्या हामीले बुझ्नुपर्छ। लिक्विडिटी के हो साथीहरु? जब हामी लिक्विडिटीलाई बुझ्दा कि हामीले बुझ्नुपर्छ कि बजारमा बिजनेस ट्रान्ज्याक्सन हुन्छ, स्टक ट्रान्ज्याक्सन हुन्छन्, त्यसपछि हामीसँग चाहिने पब्लिक फाइनान्शियल ट्रान्ज्याक्सन पनि हुन्छ भने, इन्स्टिट्युसनल ट्रान्ज्याक्सन हुन्छ भने, फरेन ट्रान्ज्याक्सन ओभरअल यो ट्रान्ज्याक्सन हो। यसको कारण बजारमा हाम्रो इकोनोमीमा चाहिने एउटा भ्याकुम क्रिएट भएको हुन्छ जसलाई इकोनोमीले आफै ब्यालेन्स गर्न सक्नुपर्छ, सस्टेन गर्न सक्नुपर्छ र यो साइक्लिकल अर्डरमा चल्नुपर्छ भन्ने हाम्रो मानव। जब यो हाम्रो एउटा इकोनोमी जसमा कुनै फरेन मेटेरियलहरुको फरेन मेटेरियलहरुको भने बाह्य तत्त्वहरुको मिश्रण हुन्छ, त्यसबाट एउटा भ्याकुमको क्रिएट हुन्छ। जसरी हामी बुझ्नुहोस्, जसरी हामी एउटा कोकोकोला लिन्छौं र कोकोकोलामा हालेको केमिकलमा हल्लाउँछौं र फिज आउँछ, या कुनै रसायन लिन्छौं जसलाई हल्लाउँछौं र फिज आउँछ, तर बोतल हेर्दा त भरेको हुन्छ तर घाँटी कहिले भर्न सक्दैन। त्यस्तो अवस्था हुन्छ भने एउटा साङ्लो पानीलाई बोतलमा राख्दा जुन अवस्था हुन्छ त्यो त्यसमा हेर्नुभयो भने हामी साङ्लो पानीको इकोनोमीमा बस्ने या हामी चाहिने यो फोहोरमा बस्ने भन्ने हिसाबमा जहाँसम्म राष्ट्र बैंकको कुरा छ यसले फोहोरलाई छाट्ने, कम गर्ने र इकोनोमीलाई चाहिने एउटा राम्रो बनाउने हिसाबमा लक्ष्यमा कुदिरहेको अवस्था हुन्छ। यस्तो हिसाबमा हाम्रो क्रेडिट हामीले दिएको लगानी, हामीले यदि लोन दिन्छौं भने लोन पनि गएर
मानिसले ब्याङ्कमा नै राख्ने हो। अर्थात् कसैले कर्जा लिन्छ भने अरू कुनै चिज कि जग्गा बनाउन कि घर बनाउन, तर जाने भनेको ब्याङ्कमै नै हो। त्यसैले ब्याङ्कको बचत, यदि लोन बढ्यो भने बचत पनि बढ्नुपर्छ, लोन बढ्यो भने डेभलपमेन्ट पनि हुन्छ, र लोन बढेपछि लिक्विडिटी बढ्छ भन्ने कुरामा हामीले झन् सहज हुन्छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि हाम्रो देशमा अहिलेको विद्यमान समस्या किन हामीले धेरै लोन लगानी गर्यौँ तर पैसा हरायो भन्ने प्रश्न आएको छ। त्यस्तै हामीले हामीसँग बचत कम भयो भन्ने कुरा हो। शेयर बजार झरेपछि पैसा गएर बचतमा बस्नुपर्छ, बजारको बचतको पैसा पनि छैन भन्ने कुरा बुझ्छौँ। बचत बढ्यो भने चाहिने इन्भेस्टमेन्ट बढ्छ, र इन्भेस्टमेन्ट बढ्यो भनेदेखि फेरि डेभलपमेन्ट हुन्छ, र त्यसपछि लिक्विडिटी झन् बढ्छ भन्ने मान्यता हो। अब हामीले दिएको क्रेडिट कि त बचतको रूपमा हुनुपर्छ या कतै फर्दर इन्भेस्टमेन्टको लागि हुनुपर्छ। त्यस्तै इम्पोर्ट बेस्ड इकोनोमी हामीले भन्यौँ, रेमिटेन्स बेस्ड इकोनोमी हामी भन्छौँ। तर रेमिटेन्स घटेको अवस्थामा पनि हामीसँग भएको पैसा त हाम्रै खल्तीमा हुनुपर्ने हो। अर्थात् इम्पोर्ट बढ्दाखेरि कतै पैसा बाहिर गयो कि भन्ने कुरामा हामीले हुनुपर्ने हुन्छ। त्यसैले यस्तो बेलामा हामी जुन हाम्रो जो मोडल छ, आर्थिक मोडल, हामीले अहिले पनि पुनर्भाषित गर्नुपर्ने छ। हामी इन्भेस्टमेन्ट बेस्ड इकोनोमीमा जाने कि इन्ट्रेस्ट फ्री इकोनोमीमा जाने या ट्याक्सलेस इकोनोमी जाने, डेभलपमेन्ट बेस्ड इकोनोमी कहिले हुने, एक्सपोर्ट ओरिएन्टेड इकोनोमी कहिले हुने, र इकोनोमी अफ सेल्फ सफिसियन्सी कहिले आउने भन्ने कुरा हामीले चाहिने बुझ्न जरुरी छ। यसको लागि हामीले चाहिने के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो मौद्रिक नीति र हाम्रो आर्थिक जुन कारोबार छ, गतिविधि छ, यसको ढाँचा पुनर्भाषित गर्नु पर्यो, रिस्ट्रक्चरिङ हुन जरुरी अवस्था पक्कै पनि आइसकेको अवस्था छ। त्यसैले हामीले चाहिने खोज्नुपर्ने अवस्था, पैसा कहाँ गयो त, हाम्रो लिक्विडिटीको समस्या कहाँ गयो त। साथीहरू, हामीले जुन अहिले भन्यौँ लिक्विडिटी भनेको कि जब हामी एक बोतल पानी, सफा पानी राख्छौँ र अर्को बोतल फोहोर पानी हुन्छ, या हामीले कुनै बाह्य तत्त्व मिसाइदिएपछि फिज आएको हुनसक्छ, या त्यसलाई केही समय लाग्छ, त हाम्रो कारोबार, हाम्रो बिजनेस ट्रान्ज्याक्सनले गर्दा लिक्विडिटी भ्याकुम क्रिएट भएको हुन्छ। त्यसैले हामीले हाम्रो इकोनोमीलाई साङ्लो बनाउने प्रयास हाम्रो इन्स्टिट्युसनल, हाम्रो गभर्मेन्ट, हाम्रो राष्ट्र ब्याङ्क सबैको चाहिने साङ्लो पानी बनाउनेतिर हुन्छ। बोतलको नेक अनुसार पानी तल झर्ने र आउने कुरा सहज भयो भने बजारमा हाम्रो चाहिने इकोनोमी फ्लोरिस भइराख्ने हुन्छ, र केही समय डेभलपमेन्ट हुन्छ, र चाहिने बजार बढ्छ। साथीहरू, यो लिक्विडिटी समस्या हामीले बुझ्दा लिक्विडिटीमा कुन कारण छ जसको कारण अहिलेको अर्थतन्त्रको जुन मोडल छ, स्वार्थमा आधारित अर्थतन्त्र अर्थात् इन्ट्रेस्ट बेस्ड इकोनोमी, र अर्को आयात बेस्ड अर्थात् इम्पोर्ट बेस्ड इकोनोमी र नाफामूलक अर्थतन्त्रमा हामीले बुझ्न जरुरी छ। जबसम्म हामीले हाम्रो ट्याक्स पोलिसी, जबसम्म हामीले यो इन्ट्रेस्ट बेस्ड इकोनोमीलाई इन्भेस्टमेन्ट बेस्ड इकोनोमीमा हामी परिवर्तन गर्दैनौँ, तबसम्म यस्ता समस्या आउँछन्। साथैमा हामीले बुझ्न जरुरी छ, यो जो लिक्विडिटीको कारण पैसा, अब बचत पनि हामीले शेयर बजार पनि झरेको अवस्था छ, लोन पनि झरेको अवस्था छ, लोन लगानी धेरै भएको अवस्था छ भने समय पैसा छैन भने चाहिँ कि दुईटा कुरा, कि त इम्पोर्ट बढ्नु पर्यो, या होइन भने करप्सन बढ्नु पर्यो, भ्रष्टाचारी बढ्नु पर्यो, या अर्को पनि हुँदैन भनेदेखि यहाँका ब्याङ्क वित्तीय संस्थाले जुन लगानी गरेको छ त्यो लगानीमा कुनै फरेन मोडरेटर जसको कारण लगानी गर्न योग्य इन्स्टिट्युसनहरूको डेभलपमेन्ट जहाँ लगानी गरिन्छ र बचत पनि गरेको पैसालाई कहीँ एब्जर्ब गर्ने मेकानिजम सेट भएको हुनुपर्छ। त्यसैले हामीले सजग भएर अर्थतन्त्रलाई पनि हामीले एकपटकले न्यानो इन्भेस्टिगेट गर्न जरुरी छ। त्यसैले मेरो जिज्ञासा के हो भने इस्यु वास्तवमा लिक्विडिटीको इस्यु ट्याक्स हो, लिक्विडिटीको इस्यु इन्ट्रेस्ट हो, र क्यापिटल फ्लाइट हो, पुँजीको बजारबाट पुँजीको विस्तार हुन सक्छ, करप्सन हुन सक्छ, र हामीले बुझ्नुपर्छ यसको चाहिने यसको इन्टरेक्सन र चाहिने इन्भेस्टिगेसन हुन जरुरी छ साथीहरू। त्यसैले हामी फरेन इन्टरफेरेन्स र इन्टरप्सन पनि हुन सक्छ। त्यसैले यी कुराहरूलाई हामीले बुझ्न जरुरी छ। हामीसँग
लिक्विडिटीको लागि समस्या के छन् भन्दा ओपन बोर्डरको च्यालेन्ज छ हामीसँग। ओपन बोर्डर एउटा चुनौती हो हाम्रो लागि र ल्याक अफ गभर्नमेन्टको चाहिने यो आइडेन्टिटी क्राइसिस अर्थात् पार्नको लागि एउटा चाहिने हाम्रो गभर्नेन्स ल्याक अफ चाहिने सुशासनको चाहिने कम चाहिने हाम्रो कमजोरी हाम्रो भएको हुँदा यसमा आइडेन्टिटी क्राइसिस आउन सक्छ। इन्स्टिट्युसनल फ्रेमवर्कहरूलाई अलिकति प्यारलाइज गर्न, फङ्सनलेस गर्न र यसको चाहिने गर्न। आजसम्म राष्ट्र ब्याङ्कको छवि मैले एउटा रिसर्च गरेको छु जसमा इफिसियन्सी अफ फङ्सनिङ राष्ट्र ब्याङ्कको राम्रो रिपोर्ट आएको छ र हेर्दा पनि ठिक छ। तर हाम्रो जुन अर्थतन्त्रका जो इन्डिकेटर्सहरू छन् त्यसमा चाहिने इन्डिकेटर्सहरू छन् कुनै तालमेल चाहिने मिल्दैन। अर्थात् हामीले चाहेर पनि हाम्रो अर्थतन्त्रलाई हाम्रो ब्यालेन्समा राख्न सकेको अवस्था देखिँदैन। त्यसैले चाहिने त्यो कुरामा हामीले ध्यान दिनुपर्नेछ। रेमिटेन्सको डोमेस्टिक फल चाहिने रेमिटेन्सको चाहिने ड्रास्टिक फल भयो भने इम्पोर्ट्स बढ्यो भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। त मेरो भनाइ के हो भन्दा लिक्विडिटी समस्या समाधान गर्न 5 वटा कारक तत्त्वलाई हामीले चाहिने सुधार गर्न छ। पहिलो, हामीले इन्ट्रेस्ट बेस्ड इकोनोमीलाई इन्भेस्टमेन्ट बेस्ड मोडलमा लिएर जानु जरुरी छ साथीहरू। ट्याक्सलाई हामीले ट्याक्स इकोनोमीलाई ट्याक्सलेस इकोनोमीमा बदलाउनु जरुरी छ। क्यापिटल फ्लाइटमा हाम्रो पुँजीको पलायन हुन सक्ने सम्भावना अति छ। त्यसैले अर्थतन्त्र कुनै बेला पनि ट्र्यापमा पार्न सकिन्छ भन्ने हिसाबमा हामीले बुझ्नुपर्छ, नजरअन्दाज गर्न मिल्दैन। त्यस्तै देशमा कतै लिक्विडिटीमा समस्या अर्थात् पानी सुक्यो, पानी हराउन थाल्यो, पानी कम भयो भन्नुको मतलब कतै खाल्डोमा लिएर गएर पैसा थुन्ने मेकानिजम भनेको करप्सन बाहेक अरू चिज केही हुन सक्दैन। त्यसैले करप्सनको पनि हामीले हेर्नुपर्ने हुन्छ। देशमा कतै यो चरम अवस्थामा अब पुगेको अवस्था पनि हुनसक्छ। त्यसैले हामीले एउटा नयाँ मोडलमा नयाँ अर्थतन्त्रलाई लिएर जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले हामी यसमा हामीले यसलाई चाहिँ राम्ररी लिएर जानुपर्छ। अब यो चिज सुधार गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय समन्वय गरेर एउटा चाहिने लार्ज साइज मेगा प्रोजेक्टहरूमा चाहिने एक्जिक्युट गरेर व्यवस्थापन गर्न मिल्छ। एक्जिस्टिङ बिजनेस मोडल र ट्याक्स पोलिसी, लङ टर्म ट्याक्स पोलिसीहरूलाई बसेर छलफल गरेर हामीले जानुपर्ने अवस्था हुन्छ। पब्लिक ट्याक्स भन्दा पनि प्रोजेक्ट रिभेन्यूमा डेभलपमेन्ट मोडल तयार गर्नुपर्ने हुन्छ। त्यस्तै प्राइभेट सेक्टरलाई कम्पिटेटिभ स्कोप फर डेभलपमेन्ट दिनुपर्छ। साथमा गभर्नमेन्ट पोटेन्सियललाई अझ एक्सप्लोरेट गरेर हामीले बिजनेस एउटा मोडल तयार गर्नुपर्छ। वेयर हाउसिङ र सप्लाई चेन म्यानेजमेन्टमा बृहत लगानी गरेर अर्थतन्त्रलाई आफ्नो काबुमा राख्ने प्रयास गर्नुपर्छ। यो काम हाम्रो प्रायोरिटीमा पर्न जान्छ। त्यसैले हामीले बुझेको यस्तो भयो उस्तो भयो समस्या भन्दा हामीले समस्या भन्दा पनि समाधानतिर जानुपर्छ। त्यसैले साथीहरू यो कुरा हामी सबैले बुझ्नु छ, सरोकारवालाले बुझ्नु छ, टेक्नोक्राट्सले पनि बुझ्नुपर्ने छ कि हामीले हाम्रो आयात मोडललाई बदल्नु छ। स्वार्थमा आधारित अर्थतन्त्रलाई सम्पन्नतासँग बदल्नु पर्ने छ। नाफा होइन, हामीले चाहिने सहयोगको हिसाबमा एउटा चाहिने हाम्रो जुन परम्परागत अर्थतन्त्र हो त्यो अर्थतन्त्र ल्याउनु छ। हामी वेस्टर्न कल्चरमा ब्याजमा डिभाइड एन्ड रुलको फिलोसफीको अर्थतन्त्र समेत बदल्नु पर्ने आवश्यकता छ। यति भन्दै मैले तपाईहरुलाई लिक्विडिटी र आर्थिक समृद्धिको लागि सम्पन्नता पहिलो शर्त हो र सम्पन्नता आएपछि मात्रै हामीले चाहिने समृद्धिको बाटो तय गरौँला। तर पहिलो गोल हामीले सम्पन्नता हुनुपर्छ, अर्थात् सेल्फ सफिसियन्सी इज द फर्स्ट गोल। त्यसैले हामीले आफ्नो गोललाई बुझेर सम्पूर्ण आर्थिक मोडल तयार गर्नुपर्छ भन्दै मैले तपाईलाई लिक्विडिटीको बारेमा समस्या बताएँ। त्यसैले लिक्विडिटीको मेन समस्या भनेकै ट्याक्स हो, लिक्विडिटीको मेन समस्या भनेको इन्ट्रेस्ट हो, क्यापिटल फ्लाइट हो, करप्सन हो र त्यसपछि फरेन इन्टरफेरेन्स हो, अर्थात् अवस्था क्रिएट गरेर फरेन फन्ड्सको, फरेन प्रोजेक्ट्सहरूको इन्भल्भमेन्ट यहाँ धेरै भएपछि पैसाहरूलाई यहाँबाट
केही समयलाई कम गर्ने, बढाउने र इकोनोमीमा आफ्नो इन्फ्लुएन्स र इन्टरफेरेन्स बढाउने स्वार्थहरू पनि लुकेका हुन्छन्। यी सबैलाई नजरअन्दाज अब गर्नु हुँदैन। अब हामीले यहाँबाट बुझ्न जरुरी छ कि हामी परिवर्तन गर्न सक्छौँ। साथीहरू, यति भन्दै मैले आफ्नो केही विचार राखेँ। तपाईहरू पनि आफ्नो विचार कमेन्ट्समा राख्नुहोला र सुझाव सल्लाह दिनुहोला। प्रयास परिवर्तनको हो। धन्यवाद। नमस्कार।